तर माओवादी नेताहरू के भन्छन् र के गर्छन् भन्ने कुराको भर त्यति भएन भनेर बाबुरामलाई उदाहरण बनाउँछन् मान्छेहरू। पूर्व माओवादी नेता बाबुराम भट्टराईले खुलेआम यो मैले ड्राफ्ट गरेको हो र यो पास हुनुपर्छ, गठबन्धन पनि फुट्नु हुँदैन भनेर यो अभिव्यक्ति दिनुभएको छ। त्यतिखेर उहाँ माओवादीको तर्फबाट प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी पार्टी अध्यक्ष हुनुहुन्थ्यो भनेपछि छोडिसकेको बाबुरामलाई तुलना गर्न त मिलेन नि। गरेको त मैले छोडिसकेको चाहिँ बाबुरामलाई उदाहरण दिन त मिल्दैन। ठिक छ, आज माओवादी हुन्, बाबुराम नबनौला, तर बाबुरामले गरेको त हो नि। के भन्नुहुन्छ यो विषय? होइन, त्यही त बाबुरामले चाहिँ गरेको हुनाले बाबुरामको के हो भन्ने कुरा त बाबुरामले जवाब दिएको कुरा हो। अध्यक्ष को हुनुहुन्छ को हुनुहुन्न के छ भन्ने कुरा मात्रै मेजर कुरा होइन नि। विचार भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ के अरे स्थिर रूपमा रहिरहने विषय त हुँदैन त। यो माओवादीले सुरुवात गरेको हो भन्ने कुरा मान्न तयार हुनुहुन्न तपाईँ? होइन, माओवादीले सुरु गरे होला। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टनरसिपको रूपमा घोषणा त भएको थिएन त। अमेरिकाले घोषणा गरेको त थिएन त। यो कहिले त्यो बेलाको सम्झौता चाहिँ तपाईँ कति ठिक थियो बेठिक थियो त्यो समीक्षाको विषय होला। तर अमेरिकाले आइपिएसको पार्ट हो भनेर घोषणा त गरेको थिएन त त्यो बेलामा। अहिले त गरिदियो। अहिले पछिल्लो समयमा 2019देखि जब चाहिँ प्रदीप गेवाली चाहिँ अमेरिका भिजिट गर्न गए परराष्ट्र मन्त्री, त्यसपछि आइपिएसको पार्ट हो भनेर घोषणा गरे उनीहरूले। नेपाल आइपिएसको मेम्बर बन्यो, यो एमसिसी आइपिएसको पार्ट हो भनेर घोषणा त्यस पछाडिबाट गरेको चाहिँ छ। अगाडि त गरेको थिएन। अगाडि गरेको हुँदो भने 2017को चाहिँ तपाईँको सेप्टेम्बरमा सम्झौता भएको। 2017को सेप्टेम्बरमा किन घोषणा गरेन? 2018 भरि किन घोषणा गरेन? 2019को जनवरीमा चाहिँ तपाईँ परराष्ट्र मन्त्री अमेरिका भिजिट गरेर चाहिँ आइसकेपछि चाहिँ उनीहरूले आइपिएसको पार्ट बन्यो, नेपाल आइपिएसको मेम्बर बन्यो भनेर घोषणा गर्यो र आइपिएसको पार्ट हो एमसिसी भनेर घोषणा गरेको चाहिँ छ। हैन, यस्तो डरलाग्दो चिज बाबुराम र शेरबहादुरलाई चाहिँ किन नभएको त? त्यो त उहाँहरूलाई सोध्ने विषय पर्यो, मसँग सोध्ने विषय पर्यो। सरकारमा गठबन्धनमा त हुनुहुन्छ नि त उहाँ। हैन, गठबन्धनमा मतभेद छ भनेर भनिरहेको छौँ त अहिलेसम्म। गठबन्धनमा मतबन्धान्तर छ, त्यस कारणले गठबन्धनमा सहमतिमा टुङ्गो लगाउन सक्ने अवस्था अहिले देखिरहेको छैन। भनेपछि पार्टीले अडान लिन्छ यो कुरामा? प्रचण्डजीले लिनुहुन्छ, पार्टी माओवादी केन्द्रले आफ्नो अडान कायम गर्न सक्छ? जे निर्णय गरेको छ त्यही कुरा गर्ने हो नि। व्यक्तिको प्रश्न हो र? अनि आफ्नो हित हुने भयो जसो गर्ने पनि चलन छ नि त नेपाली राजनीतिमा। त्यो त चरित्र हत्या गर्नलाई भनिएको कुराहरू मात्रै हुन्। राजनीतिले चरित्र हत्या गर्नलाई भनिएको कुराहरू मात्रै हुन्। सत्य तथ्यमा आधारित भएर चाहिँ भन्नुको सट्टामा चाहिँ आफ्नो दुनो सोच्ने जसो पनि गर्ने चलन छ नि त। तपाईको चाहिँ अरू कुनै उपाय नपाएपछि वैचारिक राजनीतिले पराजित भइसकेपछि चरित्र हत्या गर्नलाई गरिएका झुटा प्रचारहरू मात्रै हुन्। जे भइरहेछ ठिकै भइरहेछ त्यसो भए। हैन, अहिलेसम्म त तपाईँको चाहिँ माओवादीको कारणले गर्दाखेरि हैन, देशभक्तहरूको कारणले गर्दाखेरि, राष्ट्रवादीहरूको कारणले गर्दाखेरि न आखिरमा अहिलेसम्म यो सम्झौता चाहिँ यो चाहिँ सदनमा अनुमोदन भएको छैन। यो माओवादीले रोकेको, प्रचण्डजीले रोक्नु भएको विशेष गरी? अब यो तपाईँ व्यक्तिको प्रश्नको कुरा भन्दा नि विचारको प्रश्न हो। विचारको प्रश्न हो, लाइनको प्रश्न हो। माओवादीको विचारको प्रश्न हो, लाइनको प्रश्न हो। राष्ट्रियताको मुद्दामा माओवादी संवेदनशील छ, गम्भीर छ। विगत कालमा जे जस्ता कमी कमजोरीहरू गरेको भए तापनि अब त्यो कमी कमजोरी गर्ने पक्षमा छैन, दृढ छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो सभामुखको पालामा हेर्नुहोस्, ज्यान त्याग्न तयारी भएको छ, मुद्दा खेप्न तयारी भएको छ, अदालत जान तयारी भएको छ, जेल जान तयारी भएको छ, एमसिसी पास गर्न तयारी भएन। त्यो महराको व्यक्तिगत मामला हो र? हैन, अहिले चाहिँ तपाईँ अग्निलाई चाहिँ तपाईँ मुद्दा लगाउँछु भनेर दिनदिनै धम्की दिइरहेको छ। सर्वोच्च अदालतको मुद्दा क्रियाशील गरेर चाहिँ जेल हाल्छु भनेर धम्की दिइरहेको छ। यो पास गर्ने बगर होइन भने चाहिँ जेल हाल्छु भनेर धम्की दिइरहेको चाहिँ छ। हैन, त्यस कारणले गर्दाखेरि यो त विचारको कुरा हो नि, लाइनको कुरा हो नि। देशभक्ति, राष्ट्रवादी प्रतिको, देशप्रतिको स्वाधीनताको प्रतिको प्रतिबद्धताको कुरा हो नि। व्यक्तिको मामला हो र? र त माओवादी यसमै अडान लिन्छ, नेतृत्वले अडान लिन्छ। हैन, यो त यही स्थितिमा त यो अनुमोदन हुन सक्दैन भनेको त संस्थागत रूपले निर्णय गरेर राखेको विषय भयो नि। व्यक्तिको मामला हो र यो? महाधिवेशनले सर्वसम्मत रूपले एकमतले पारित गरेर राखेको विषय हो नि। होइन, माओवादी अडिँदैन कि भन्ने दायाँ बायाँ मान्छेको मनमा यो त राजनीतिक रूपले चरित्र हत्या गर्न चाहने मान्छेहरूले भन्ने कुरा हो। यो चाहिँ राजनीतिमा अडान लिन नसकेपछि, विचारमा पराजित भइसकेपछि, राष्ट्रियताको मुद्दामा पराजित भइसकेपछि आफ्नो राष्ट्रघाती चरित्रलाई छोप्नका लागि चाहिँ, पर्दा हाल्नका लागि गरिएका आरोपहरू मात्रै हुन्। सत्यता एक रति पनि सत्यता छैन। मानौ एमसिसी अझ पेचिलो यसरी नै बन्दै गयो र देउबाजीले ढिट कस्न थाल्नुभयो भने एमसिसी पास गर्ने कुरामा पार्टी यो गठबन्धन टुट्छ? हैन, गठबन्धनको तुलना हुनै सक्दैन नि। एमसिसीसँग गठबन्धनको तुलना हुन सक्छ? सरकारका काम कारबाही त मिलेन नि। सरकारको तुलना गर्न मिल्छ एमसिसीसँग? सरकार भने त क्षणक्षणमा चाहिँ के अरे परिवर्तन भइरहने विषय हो। अनि प्रधानमन्त्री नै लाठो लिएर एमसिसी पास गर्छु भनेपछि पोलिसन त क्षणक्षणमा परिवर्तन भइरहने विषय हो।
तत्कालको इस्यु मिलेको आधारमा कोलिसन हुने हो, तत्कालको इस्यु मिलेको आधारमा सरकार हुने हो, एमसीसीमा मिलेन नि त कुरा हैन? कसरी त्यस कारणले गर्दा एमसीसी भनेको त राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो। एमसीसीको कुरा सरकारसँग तुलना गर्न मिल्छ? आम प्रतिरोध हुनु पर्यो एमसीसीको कुरा भन्ने चाहिँ तपाईँ के अरे गठबन्धनसँग तुलना गर्न मिल्छ? एमसीसीको महत्त्वलाई नबुझ्ने, एमसीसीलाई न्यूनीकरण गर्ने खालका मान्छेहरूले मात्रै कोलिसनसँग तुलना गर्न सक्छ, सरकारसँग तुलना गर्न सक्छ। यसमा कसरी जुट्नु पर्यो? अस्थायी रूपले बनेका कोलिसनसँग एमसीसीको मुद्दा तुलना गर्न मिल्छ? सुगुली सन्धिको कुरा तपाईँ एमसीसी के अरे सुगुली सन्धिको मुद्दा तपाईँको चाहिँ गठबन्धनसँग तुलना गर्न मिल्छ? सन् 1950 को सन्धि गठबन्धनसँग तुलना गर्न मिल्छ? त्यस्तै हो नि चाहिँ। त्यस कारणले गर्दाखेरि चाहे सन् 1950 को असमान सन्धि भन्नुहोस्, चाहे सुगुली सन्धि भन्नुहोस्, चाहे एमसीसी भन्नुहोस्, अहिलेसम्मको हिस्टोरिकली रूपले चाहिँ तपाईँको ब्लन्डर रूपले चाहिँ भएको चाहिँ सम्झौताहरू चाहिँ हुने यिनीहरू चाहिँ त्यस्तो सम्झौतालाई चाहिँ न्यूनीकरण गरेर चाहिँ तपाईँ गठबन्धनसँग तुलना गर्ने। अनि मानौ यो सरकार त्यसमा उद्धत भयो भने के हो? तपाईँहरू के त्यही त यो राष्ट्रियताको मुद्दामा चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको मुद्दामा, स्वाधीनताको मुद्दामा अरू कोही के हुन्छ कसो हुन्छ सबैको त ग्यारेन्टी भन्न सक्ने कुरो भएन, हैन? त माओवादीको सन्दर्भमा, अहिलेसम्मको सन्दर्भमा, विचारको तहमा, राष्ट्रियताको तहमा, राष्ट्रिय स्वाधीनताको मुद्दामा दृढ छ, हैन? कूटनीतिक रूपले कसरी मुभ गर्ने भन्ने कुरा त अलग कुरा हो, भाषा शैली कसरी प्रस्तुत कसरी गर्ने भनेको त्यो अलग कुरा हो। तर विचारको हिसाबले, नीतिको हिसाबले, अन्तर्वस्तुको हिसाबले राष्ट्रिय स्वाधीनताको मामलामा बिल्कुलै चाहिँ तपाईँको दायाँ बायाँ गर्नेवाला छैन। ठिक छ गुरुङजी, तपाईँलाई यहाँ रोकेर ठ्याक्कै आज चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख र प्रचण्डजी बीच भेट भयो, कुराकानी भयो, के कुराकानी भयो बताइदिनुहोस् त। अब आज के भयो अब चाहिँ खोइ मलाई चाहिँ सबै त जानकारी त छैन, हैन? भेट भएको थाहा पाउनु छैन, हैन? सामान्यतः चाहिँ अब अहिलेको दुनियाँमा चाहिँ भेटघाटै हुन सक्दैन भन्ने कुरा त होइन नि, होइन? किन भेटघाट भयो भने के कुरा भयो? अब अहिलेको चाहिँ समयमा तपाईँको चाहिँ अब फोन सम्पर्कहरू, अब अनलाइन सम्पर्कहरू हुनै सक्दैन भन्ने कुरा होइन। विश्वभरि जुनसुकै मुलुकका शक्ति मतलब व्यक्तित्वहरू, पात्रहरूसँग अथवा चाहिँ दलहरूसँग सरकारसँग कन्ट्याक्ट नै हुन सक्दैन भन्ने कुरा होइन। कन्ट्याक्ट हुनसक्छ, कुराकानी हुनसक्छ, जो कसैसँग पनि कुराकानी हुनसक्छ। अब कुराकानीको सन्दर्भमा के हो त भन्दाखेरि मुलुकमा सन्दर्भमा त प्रश्नै छ नि। अनि यता एमसीसी सर्केर आइरहेछ, उता भेटघाट पनि भइरहेछ, मान्छेलाई चिसो पर्छ नि त। कुराकानी त के हुँदैछ यहाँ भनेर चिसो पर्छ। अहिलेको परिस्थितिमा राष्ट्रिय स्वाधीनताको पक्षमा जसको चाहिँ मत मिल्छ, जोसँग नेपालको स्वाधीनताको प्रश्नमा मत मिल्छ, उनीहरूसँग स्वाभाविक ढङ्गले समझदारी हुन्छ, संवाद हुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ, हैन? जसको चाहिँ राष्ट्रिय स्वाधीनताको सवालमा मत मिल्दैन, हैन? नेपालको राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्न चाहन्छ, त्यहाँ मत मिल्ने कुरो भएन। जोसँग राष्ट्रिय स्वाधीनताको मुद्दामा मत मिल्छ, समान धारणा हुन्छ, हैन? उनीहरूसँग स्वाभाविक ढङ्गले संवाद, सहमति, सहकार्यका कुराहरू हुन सक्छ, हुनै सक्दैन भनेर भन्न मिल्दैन। अहिले त अन्तर्राष्ट्रिय पोलिसीको हिसाबले हेर्ने कुरा नै भयो। के कुरा भयो बताइदिनु न। फरेन पोलिसी के छ जनताले बुझ्ने गरी के उहाँहरू भेट हुनुभयो राष्ट्रका निम्ति, अन्तर्राष्ट्रका बीच हैन? आज के एमसीसीका बारेमा के कुरा भयो त्यही त मैले भनिहालेँ। आज के कुराकानी भयो त्यो मैले चाहिँ प्राविधिक रूपले मैले के भन्न सक्ने कुरो भएन, हैन? तर पोलिसीको हिसाबले, नीति र विचारको हिसाबले सबै खुला छ त। नेताहरू भेट हुँदाखेरि के कुराकानी हुन्छ भनेको त सबै प्रश्न छ त। विचारले कहाँ मिल्छ र सर्वसाधारण हलो जोत्ने जनताले बुझ्दैन नि। त्यही त विचारले कहाँ मिल्छ र कहाँ मिल्दैन भन्ने कुरा त प्रश्नै छ त। अहिलेको विश्व दुई ध्रुवमा गइरहेको अवस्थामा एउटा ध्रुवको चाहिँ युद्धको चाहिँ तयारी छ, अर्को ध्रुवले शान्ति शान्ति वार्ता भनेर चाहिँ भनिरहेको अवस्था छ। शान्तिको रणनीति र वार्ताको रणनीति र तपाईँको युद्धको रणनीति दुईवटा विपरीत खालका रणनीतिको बिचको टकराव बढ्दै गइरहेको अवस्था छ। त्यो त देखिरहनु भएकै छ नि। हाम्रो नीति के हो त? शान्तिपूर्ण हो, संवादको प्रक्रियाबाट जानुपर्छ, युद्धको प्रक्रियाबाट होइन, सैन्य गठबन्धनको प्रक्रियाबाट होइन, युद्धको प्रक्रियाबाट होइन भन्ने कुरा प्रश्नै छँदैछ। होइन गुरुङजी, तपाईँको यो अनि सबै कुराहरू चाहिँ तपाईँ पोलिसीगत रूपले चाहिँ सबै कुराहरू सार्वजनिक भएको अवस्थामा नेताहरू बिचमा भेट हुँदाखेरि के कुरा हुन्छ र हुँदैन भन्ने कुरा त स्वतः प्रश्न छ नि। र त तपाईँले यसो भन्दै गर्दाखेरि अब यी दुईटा प्रवृत्तिहरूलाई भित्रैबाट उठान गर्न त मलाई पनि मन लागेको छ। तर यो विषयलाई अहिले रोकेर अहिले यो त भयो एमसीसी एउटा चाहिँ राष्ट्रियताको सवालको कुरा हो, यो गठबन्धनसँग जोडेर मात्रै यसलाई व्याख्या गर्नु हुँदैन भन्ने तपाईँले जो दृष्टिकोण राख्नुभयो राष्ट्रियताको सवालमा यो अनिवार्य कुरा हो, तपाईँले राख्नु भएको छ, ठिक छ। तर यो निर्वाचन त सरकारको कुरा हो। यो निर्वाचनको बटम लाइन बनायो, फागुन 5 अगाडि नै निर्वाचन हुनुपर्छ भन्ने बटम लाइन बनाएको छ निर्वाचन आयोगले।
चुनावको मिति घोषणा भएको छैन, संवैधानिक र ऐनका प्रश्नहरू पनि उठेका छन्। के भन्नुहुन्छ यो विषयमा? के हो अप्ठ्यारो? किन मिति घोषणा भएन? चुनाव हुन्छ कि हुँदैन बताइदिनु त फागुनमा? अब पहिलो कुरा त फागुन 5 भन्दा अगाडि नै निर्वाचन हुनुपर्छ भनेर चाहिँ निर्वाचन आयोगले भन्नुभयो भन्ने कुरा नै मैले सुनेको छैन। आइरहेछ बजारमा समाचारहरू व्यापक आइरहेछन्। अब कसरी आउँछन् समाचार तर्केको कुरा? निर्वाचन आयोगले सार्वजनिक गरेको मिति भनेर भनेको चाहिँ सरकारलाई सुझाव दिएको मिति भनेर भनेको चाहिँ वैशाखको 14 गते र 22 गते भनेर चाहिँ सार्वजनिक गरेको हो। अब वैशाखको लागि भनेको कुरा फागुनको कुरा चाहिँ मैले सुनेको छैन। पहिलो कुरा त्यहाँ चाहिँ अब त्यो नै सायद चाहिँ मलाई यथार्थ हो भन्ने लाग्दैन चाहिँ। तपाईँले भनेको कुरा यथार्थ हो भन्ने लाग्दैन चाहिँ। पहिलो कुरा त्यो। फागुन भनेको त के हो त भन्दाखेरि अहिले हो चाहिँ। अहिले माघ हो, फागुन हो। फागुन त 1 महिनाभन्दा बढी त छैन। फागुनमा के निर्वाचन सम्भव हुन सक्छ त भन्दाखेरि त सक्दैन। गर्नुपर्ने बाध्यता छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो फागुनमा भन्ने कुरा नै तपाईँको यथार्थसम्मत विषय होइन। निर्वाचन आयोगकै कुरा गर्नुपर्दाखेरि निर्वाचन आयोगको तपाईँको के हो त संविधान त के हो त भन्दाखेरि निर्वाचन आयोगले सरकारले परामर्श मागेको अवस्थामा निर्वाचन आयोगले परामर्श दिने हो हैन। निर्वाचनको बारेमा मितिको बारेमा परामर्श दिने हो चाहिँ। त्योभन्दा बेसी त छैन। खैर जे होस् निर्वाचन आयोगले वैशाखमा चाहिँ निर्वाचन गर्ने भनेर चाहिँ सिफारिस गर्यो, गर्नुपर्छ भनेर सिफारिस गर्यो। अब वैशाखको चाहिँ डेडलाइन चाहिँ संविधान सम्मत हुन्छै हुँदैन त, कानुन सम्मत हुन्छै हुँदैन त। निर्वाचन त गर्नुको त विकल्प छैन, गर्नु त पर्छ। तर कुनै पनि निर्वाचन गर्दाखेरि त संविधान सम्मत ढङ्गले डेडलाइन तोक्नु पर्यो नि, कानुन सम्मत ढङ्गले डेडलाइन तोक्नु पर्यो नि। संविधानमा के भनेको छ त भन्दाखेरि कार्यावधि समाप्त भएको 6 महिनाभित्रमा निर्वाचन गरिसक्नुपर्छ भनेर भन्छ। कार्यावधि कहिले समाप्त हुन्छ त भन्दाखेरि चाहिँ 3टा चरणमा निर्वाचन गरेका छ। एउटा वैशाखको मसान्तमा निर्वाचन गरेका छ 74 सालको, एउटा असारको 14 गते निर्वाचन गरेका छ, एउटा चाहिँ तपाईँको तेस्रो चरण चाहिँ असोजको 2 गते निर्वाचन गरेका छ। अब 3टा चरणमा गरेका निर्वाचनहरूको के अरे 5 वर्षको डेडलाइन त 3टा चरणमा गएर सकिन्छ। एउटाको सकिन्छ के अरे जेठको फर्स्ट विकमा, दोस्रोको सकिन्छ असारको 14 गते पछि, तेस्रोको सकिन्छ असोजको 2 गते पछि सकिन्छ। उसको कार्यावधि त फरक टाइममा सकिन्छ हैन। अब कार्यावधि समाप्त भएपछि 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भन्ने चाहिँ संविधानको व्याख्या हो हैन। अब कानुनले चाहिँ तपाईँको ऐनले चाहिँ ऐन बनाएर त्यो बेलामा ऐन बनाएर ऐनले के व्याख्या गरेको रहेछ त भन्दाखेरि कार्यावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गरिसक्नुपर्छ भनेर ऐनमा व्याख्या छ। अब 2 महिना अगाडि भनेर भनेको कार्यावधि कुनलाई मान्यता चाहिँ हैन। 3टा चरणमा फरक रूपले समाप्त भएको अवस्थामा कुनलाई कार्यावधि मान्यता भनेर भन्दाखेरि त्यो बेलाको ऐनमा के व्याख्या गरेको छ भन्दाखेरि पहिलो चरणमा निर्वाचन भएकोलाई चाहिँ कार्यावधि मानेर 7 दिन थप गरेर चाहिँ तपाईँको चाहिँ कार्यावधि निर्धारण गर्ने भनेर भनेको छ। त्यो हिसाबले चाहिँ वैशाखको 31 गते निर्वाचन भएकोलाई चाहिँ समात्यो, बेस बनायो। वैशाख 31 गते निर्वाचन भएकोलाई बेस बनाउँदाखेरि 1 हप्ताको टाइम दिँदाखेरि जेठको चाहिँ 5 गतेसम्म चाहिँ कार्यावधि भएको देखिन्छ। जेठको 5 गते कार्यावधि तोकिसकेपछि जेठ 5 अगाडि गर्नु भनेको छ। 1 मिनेट सुन्नुहोस्। जेठको 5 गते कार्यावधि तोकिसकेपछि कार्यावधि भन्दा 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ भनेर भनेको छ। 2 महिना अगाडि भनेर भनेको कति हो त? चैत्रको 5 गते हो। चैत्रको 5 गते भन्दा अगाडि निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ हैन। अब संविधान त के भन्छ त भन्दाखेरि चाहिँ जेठको 5 गते पछाडि मात्रै चाहिँ तपाईँ निर्वाचनको डेट खुल्छ भनेर भन्छ संविधानको व्याख्या अनुसार। ऐनले के भन्यो भन्दाखेरि चैत्रको 5 गते भन्दा अगाडि चाहिँ के अरे चुनाव गर्नुपर्छ भनेर भन्छ। भनेपछि निर्वाचन आयोगले के गर्यो त भन्दाखेरि वैशाखको चुनाव गर्यो। तपाईँले वैशाखको चुनाव चाहिँ संविधानलाई पक्रेर हो कि कानुनलाई पक्रेर हो? कानुनलाई पक्रेको हो भने त चैत 5 गते भन्दा अगाडि भन्नु पर्थ्यो, किन वैशाखमा भनियो? संविधानलाई पक्रेको हो भनेदेखि त तपाईँको चाहिँ के अरे जेठ 5 गते पछाडि भन्नु पर्थ्यो चाहिँ हैन, किन वैशाखमा पक्रियो? त्यस कारणले तपाईँको सिफारिस वैशाखको सिफारिस चाहिँ संविधान सम्मत छैन, कानुन सम्मत पनि छैन, संविधान सम्मत पनि छैन। त्यसो भएको हुनाले अब यो बाजिएको अवस्थामा, कानुन र संविधान बाजिएको अवस्थामा सकिन्छ ऐन संशोधन गरेर संविधान अनुसार बनाउने हो। अब यदि चाहिँ अब ऐन संशोधन गर्नलाई सदनको प्रक्रियाबाट जानु पर्यो। सदनमा एमआरएले अब्स्ट्रकल गरिरहेको चाहिँ छ, ऐन बन्न सक्ने अवस्था छैन। त्यो परिस्थितिमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त ऐन संशोधन गर्न नसकेको अवस्थामा संविधानमा टेकेर गर्नु पर्यो। संविधानमा टेकेर चाहिँ तपाईँको घोषणा गर्ने राइट कहिले मात्रै हुन्छ त भन्दाखेरि चाहिँ के अरे जेठको 5 गते पछि मात्रै बल्ल टाइम ओपन हुन्छ
त्योभन्दा अगाडि टाइम त ओपन हुँदैन। त्यस पछाडिबाट 6 महिनासम्म टाइम ओपन छ हैन। 6 महिना भन्नाले त असोज कार्तिकसम्म पुग्न सक्छ, पछाडिको समय त बर्सातको सिजन हुन्छ भन्दाखेरि त अगाडिकै टाइम उपयुक्त हुनसक्छ हैन। अब जेठको या चाहिँ असारको आधा आधीसम्म त उपयुक्त हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अब जेठ 6 गतेदेखि लिएर हैन जेठभरि या असारको फर्स्ट विकसम्म कहिले गर्न सकिन्छ त्यो चोइस गर्ने अधिकार चाहिँ सरकारलाई छ। त्यो चाहिँ तपाईँको संविधान सम्मत हुन्छ हैन। त्यो चाहिँ संविधान सम्मत हुन्छ। तपाईँ वैशाखको कुरा चाहिँ संविधान सम्मत हुँदैन। भोलि क्वेसन उठाएर चाहिँ तपाईँ संविधानमा टेक्यो कि कानुनमा टेकेर चाहिँ भन्यो भनेर चाहिँ कुरा उठायो भने त के जवाब दिने चाहिँ? मिति घोषणा गर्ने त सरकारले हो नि, निर्वाचन आयोगले मिति घोषणा गर्ने त होइन। निर्वाचन आयोगले त एउटा सुझाव दिइदिने कुरा हो। सुझाव दिने कुरा त दायित्वको विषय त हुँदैन त उसको त, डेडलाइनको दायित्वको विषय त हुँदैन, ऊ जवाबदिही त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि जवाबदिही नभएको हुनाले जवाबदिही अङ्गले त संविधानमा टेक्नु पऱ्यो नि, कानुनमा टेक्नु पऱ्यो नि। त्यसो भएको हुनाले चाहिँ ऐन संशोधन गर्न सक्ने अवस्था भएको भएदेखि चाहिँ 73 सालमा जारी भएको ऐन निर्वाचन सम्बन्धी ऐन संशोधन गरेर संविधान अनुसार मिलाउन उपयुक्त हुन्थ्यो। सकिन्छ, त्यो प्रयास गर्नुहोस्। एमालेसँग कुराकानी गरेर एमाले सदन खुलाउन तयारी भयो भने ऐन संशोधन गरौँ। अब सदन खुलाउन तयारी भएन भनेदेखि त चाहिँ संविधानमा टेकेर गर्नु पर्यो। संविधानमा टेक्नलाई जेठ 6 गतेबाट ओपन भएको चाहिँ छ। 5 दलको सल्लाहको कुरा गर्ने हो भने पछाडि सर्दै जाँदाखेरि वर्षात सुरु हुन्छ, चाडपर्व होला, के समस्या पैदा हुन्छ, त्यसैले जेठमै गर्न उपयुक्त हुन्छ चाहिँ। 5 दलको कुरा गर्ने हो भने जेठमै गर्न उपयुक्त हुन्छ हैन भनेर चाहिँ 5 दलले सल्लाह सुझाव दिएको कुरा हो। संविधान र कानुनमा बाध्यका कुराको बारेको छलफल चलेको, बहस चलेको कुरा हो। त्यस अर्ली इलेक्सनको चर्चा पनि आयो त प्रचण्डजीले अर्ली इलेक्सनमै जान पनि सकिन्छ भन्नु हो। एमालेसँगको कुरा हो। एमालेसँगको कुराको बारेमा एमाले सदन अब्स्टेकल गर्न थालिसकेपछि सदन अब्स्टेकल गरेको 1 वर्ष हुन थालिसक्यो। सदनको कार्यकाल चाहिँ अझै पनि फेरि 1 वर्ष बाँकी छ हैन। अर्को वर्षको फागुनसम्म त अझै पनि सदनको कार्यकाल छ। अनि 1 वर्ष डेडलक गरिसक्यो, अर्को 1 वर्ष पनि डेडलक गरिरहने। त्यो भने अर्ली इलेक्सनमा जाउँ भन्ने कुरा हो प्रचण्डको। यदि त्यसो हो भने सदन अब्स्टेकल गर्ने कुरा त संविधान सम्बन्धी विषय त होइन, संविधानमा त छैन। संविधानमा नभएको कुराको बारेमा गर्ने के हो त हैन। संविधानले त तपाईँ बाटो त देखाएन चाहिँ। संविधानको दायराभित्र चल्न त तयारी छैन ओली त चाहिँ। संविधानको दायराभन्दा बाहिर गइसकेपछि कि त चाहिँ सरकारसँग बृहत शान्ति समुदाय जस्तो चाहिँ वार्ता गर्नु पर्यो, म संविधान मान्दैन, कानुन मान्दैन भनेर विद्रोही भनेर चाहिँ वार्ता गर्नु पर्यो होइन। निर्वाचनसम्म गर्न तयारी छु भनेर भन्छ भनेदेखि त चाहिँ निर्वाचनको लागि राष्ट्रिय सहमति खोज्नु पर्यो चाहिँ। संविधान नभएको काम गर्नलाई त राष्ट्रिय सहमति खोज्नु पर्यो नि। कि त संविधान व्यवस्था हुनु पर्यो कि त राष्ट्रिय सहमति खोज्नु पर्यो। दुईटा भन्दा फरक बाटो त छैन हामीसँग त चाहिँ। संविधानले त 1 वर्ष 2 वर्ष के अरे फागुनसम्म त डेडलाइन छ संविधान अनुसार त चाहिँ। संसदको कार्यकाल त अर्को वर्षको फागुनसम्म त डेडलाइन छ हैन। फागुनसम्म कुर्नलाई त अर्को 1 वर्ष चाहिँ तपाईँको चाहिँ फेरि डेडलक भइरहने भयो सदन त। त्यस कारणले गर्दा सदन डेडलक नै गरिरहने हो भने तपाईँको अर्को राष्ट्रिय सहमतिको लागि चाहिँ तपाईँको खोज्न सकिँदैन चाहिँ। कि त सदन खुलाउनु पर्यो चाहिँ, कि त भने राष्ट्रिय सहमतिमा आउनु पर्यो चाहिँ। क्वेसन त्यो हो। यही सन्दर्भमा चाहिँ उठाएको क्वेसन हो चाहिँ। तर अब एमाले यो पनि तयारी छैन, राष्ट्रिय सहमतिको सम्झौता गर्न पनि तयारी छैन, सदन खुलाउनु पनि तयारी छैन। त्यस कारणले समस्या कहाँ पर्यो त भन्दा एमालेको समस्याको कारणले गर्दा यो क्वेसन उठेको कुरा हो चाहिँ। प्रतिपक्षी दललाई मिलाएर लिएर जानुपर्ने दायित्व त सरकारवादी गठबन्धन या सरकारको काम हो। त्यो त यो त सदनको मिलाउन सक्नु भएन। सदनको सन्दर्भमा त दुईटै समान दायित्व हो चाहिँ। अर्कालाई मात्रै एजेन्डा प्रस्तुत गर्ने दायित्व मात्रै सरकारको हो। सदन सञ्चालन गर्ने कुरा चाहिँ संविधान त तपाईँको सत्ता पक्ष र विपक्ष दुईटै बराबर हो चाहिँ। दुईटैको सहमति बिना त सदन त चल्दैन त। दुईटैको सहमति बिना कहाँ चलेको छ सदन कहीँ देख्नु भएको छ? सहमति गराउन त सक्नु पर्यो सरकारको दायित्व होइन। त्यही त सहमति गर्न त दुईटै सहमत हुनु पर्यो त। दुईटैको समान दायित्व छ त। माग सम्बोधन गरिदिनु पर्यो नि त। माग सम्बोधन माग चाहिँ उठाउने, तपाईँको अदालतको मुद्दा उठाउने। अदालतको मुद्दा अहिलेको संविधान अनुसार सदनले सम्बोधन गर्न मिल्छ? अदालतको मुद्दा सदनले सम्बोधन गर्न मिल्छ? कहाँ देख्नु भएको छ तपाईँको यो संविधान अनुसार अदालतको मुद्दा सदनले सम्बोधन गरेको? प्रतिपक्षले बुझाउन सक्नु पर्यो नि त यो विषय। त्यो त अदालतमा मुद्दा उठाउने अनि सदनमा चाहिँ आएर हलो अड्काउने हैन। त्यसकारणले यो संविधानभन्दा बाहिरको चाहिँ मान्यताबाट गइसकेपछि, संविधानभन्दा बाहिरको प्रक्रिया र पद्धतिबाट गइसकेपछि संविधानको दायराभित्र कसरी लिएर आउने भन्ने कुरा हो हैन। संविधानको दायराभित्र लिएर आउनलाई प्रयास गर्ने कुरा हो। उहाँहरू संविधानको दायराभित्र आउन तयारी हुनुहुन्न चाहिँ। त्यसले गर्दा अदालतको मुद्दा चाहिँ तपाईँ सदनमा उठाउनुहुन्छ हैन। विधिसम्मत ढङ्गले चाहिँ विधिभन्दा विपरीत ढङ्गले उठाउनुहुन्छ
त्यसो भएको हुनाले चाहिँ अब यो चाहिँ संविधानको दायराभन्दा बाहिर गएको कारणले गर्दाखेरि सम्झौताको चाहिँ सहमति र सम्झौता चाहिँ भेटिरहेको छैन। संविधानभित्रको कुरा भएको भए के हुन्थ्यो त? संविधान अनुसार सोलुसन खोज्ने कुरा हुन्थ्यो। यही गन्जागोलमा भनेकै मितिमा चुनाव हुने सम्भावना छैन। अब यो स्थितिमा चाहिँ तपाईँको चाहिँ स्थानीय तहको सन्दर्भमा चाहिँ त्यही त मैले अघि भनिहालेँ, संविधानले अब चाहिँ तपाईँ जेठको 6 गतेबाट ओपन गर्छ। जेठको 6 गतेबाट ओपन गरेपछि सरकारले जहिले मिति तोक्छ, तोक्ने सरकारलाई स्वतन्त्रता छ। त्यो अनुसार चुनाव गराउनलाई चाहिँ पहल गर्ने प्रयास गर्ने कुरा हो। तपाईँको विचारमा कहिले हुनुपर्छ त स्थानीय निकायको चुनाव भनिदिनुहोस् त? त्यही त संविधानले जे डेडलाइन तोकेको छ त्यही भन्ने हो नि त। ठिक छ, तपाईँले संविधान अनुरूप जाउँ भन्ने कुरा संविधानले जे डेडलाइन तोकेको छ त्यो अनुसार गर्ने कुरा हो नि। यो एउटा कुरा भयो, तपाईँको कुरा आयो। अर्को कुरा यहाँ अर्को पनि के आयो भने हामीसँग कुराकानीको अन्तिम चरणमा छौँ, समय थोरै छ। अहिले स्थानीय निकायको चुनावमा राष्ट्रिय पार्टी नभएका दलहरूले चुनाव चिन्ह प्राप्त गर्न नसक्ने भन्ने निर्वाचन ऐन 2073 को प्रावधान छ। त्यो हिसाबले हेर्ने हो भने राष्ट्रिय दल नभएका राप्रपा, जनमोर्चा, नेमकिपा, नेकपा माले लगायतका दलहरूले निर्वाचन चिन्ह प्राप्त गर्न नसक्ने प्रावधान छ। त्यो हिसाबले पनि साना दलको अर्को असन्तुष्टि र विद्रोह उठ्न सक्छ, चुनाव हुने स्थिति छैन। 3 दलीय सिन्डिकेट कायम गरिएको छ ऐनमा, यस्तो खालको चर्चा पनि उठेको छ। बताइदिनुहोस् त के हो यो समस्या के हो? अब पहिले कुरा त संविधानले मल्टिपार्टी डेमोक्रेसीलाई अंगीकार गरेको हो, बहुविचार बहुदलको मान्यतालाई अंगीकार गरेको हो। तर यसले त निषेध गर्दै यो कुरा हो। बहुविचार र बहुदललाई अंगीकार गरेको अवस्थामा तपाईको चाहिँ संविधानले अब तपाईको एउटा व्यवस्था एउटा के चाहिँ एउटा डेडलाइन बनाए त, एउटा चाहिँ मापदण्ड बनाए त भन्दाखेरि चाहिँ राष्ट्रिय पार्टी बन्नलाई 3% मत प्राप्त गर्नुपर्ने भन्ने जो क्लज राख्यो, त्यो क्लजले गर्दाखेरि चाहिँ तपाईको राष्ट्रिय पार्टी बन्न नसकेकाहरूको सन्दर्भमा केही वैचारिक रूपले नियन्त्रित भयो कि अथवा दलीय प्रणाली अनुसार नियन्त्रित भयो कि भन्ने क्वेसनहरू चाहिँ उठेका चाहिँ छन्। अब यो सवालमा अब थ्रेसहोल्ड राख्ने कुराको बारेमा असहमति हुन सक्छ, दलहरूमा असहमति हुन सक्छ हैन, र थ्रेसहोल्ड हटाउनका लागि चाहिँ प्रयास गर्ने कुरा एउटा पाटो हो हैन। तर सिस्टम जारी भइसकेपछि, सिस्टम लागू भइसकेपछि चेन्ज नहुँदासम्म त्यसलाई फलो गर्नुको पनि विकल्प छैन भन्ने हो चाहिँ हैन। यदि हामीले सिस्टमप्रति चित्त बुझेन र त्यसलाई फलो नगरिकन चाहिँ त्यसलाई चाहिँ उल्लङ्घन गर्ने प्रक्रियाबाट हामी जान थाल्यौँ भने के हुन्छ भने स्टेट डेडलक हुन्छ, स्टेट विफल हुन्छ। स्टेट विफल भयो, स्टेट डेडलक भयो भने के हुन्छ भने सङ्कटकाल आकर्षित हुन्छ, संविधान विफल हुन्छ। संविधान विफल भएर सङ्कटकाल आकर्षित भयो भने चाहिँ तपाईको चाहिँ विदेशी शक्ति केन्द्रहरूले सङ्कटकालको नाममा चाहिँ विदेशी सेना पठाउने प्र्याक्टिस छँदैछ चाहिँ, र नेपालमा चाहिँ तपाईँको विदेशी सेनाको क्रीडास्थल बन्न पुग्छ चाहिँ हैन। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा के हो त भन्दाखेरि सिस्टमप्रति चित्त नबुझे पनि हैन, समयक्रममा सिस्टम सुधार गर्ने प्रक्रियामा समयक्रममा सुधार होला, त्यो एउटा पाटो हो। कति सुधार गर्न सकिन्छ सुधार गर्दै जाने कुरा हो समय अनुकूल समयमा चाहिँ। तर सिस्टम एउटा सिस्टम जारी भइसकेपछि त्यसलाई फलो गर्नुको विकल्प छैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब मान्नुस्, अब निर्वाचनको कुराको बारेमा निर्वाचनको कतिपयले त यो निर्वाचनको सिस्टमै चित्त बुझ्दैन त चाहिँ, यो निर्वाचनै प्रणाली मन परेको छैन। अब निर्वाचन पद्धति बेठिक छ भनेर चाहिँ हामीले चाहिँ निर्वाचन हुन नदिइकन डेडलक गराउन थाल्यौँ भने के हुन्छ त भन्दाखेरि स्टेट नै कोल्याप्स हुने खतरा रहन्छ, राज्य नै कोल्याप्स हुन्छ, राज्य नै विफल हुन्छ, संविधानै विफल हुन्छ। संविधान विफल भयो, राज्य विफल भयो भने के हुन्छ त विदेशी शक्ति केन्द्रहरू क्रीडास्थल बन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको संविधान ड्राफ्ट गर्ने क्रममा कयौँ शक्तिहरूले त चित्त बुझेको थिएन त। मधेसवादी दलहरू भनेर भनौँ, उनीहरूले ब्ल्याकआउटै गरेका हुन् संविधान जारी गर्ने क्रममा चाहिँ। कयौँ संविधानभन्दा बाहिर रहेका शक्तिहरूले संविधानलाई एक्सेप्ट गरेकै छैन चाहिँ हैन। दरबारीय शक्तिहरूले चाहिँ तपाईँ राजतन्त्रको पक्षधर हो, गणतन्त्र होइन भनेर चाहिँ राप्रपा लगायतका कतिपयले त्यो रूपले चाहिँ वकालत गरिरहेको अवस्था छ हैन। तर त्यसो हुँदाहुँदै पनि चाहिँ देश बचाउने दायित्व चाहिँ मिनिमम दायित्व हो, कमन दायित्व हो, साझा दायित्व हो, फन्डामेन्टल दायित्व हो। त्यस कारणले गर्दाखेरि सिस्टमप्रति चित्त नबुझ्दै पनि त के त भन्दाखेरि यसलाई सिस्टमलाई क्रियान्वयन गर्न चाहिँ दिनुपर्छ भन्ने क्रममा चाहिँ मधेसवादी दलहरू चाहे महन्त हुन् चाहे उपेन्द्र हुन् यो प्रक्रियालाई क्रियान्वयन गर्ने प्रक्रियामा उहाँहरू लागिरहनु भएको छ। सिस्टमप्रति त चित्त बुझेको छैन तर पनि लागिरहनु भएको छ हैन। अब यो चाहिँ तपाईँको संविधानप्रति नै चित्त नबुझेर विद्रोह गर्छु भनेर चाहिँ विप्लव लगायतका कतिपय शक्तिहरूले विद्रोह गरिरहेको अवस्था हो
तर पनि त के त भने अहिलेको राष्ट्रिय सङ्कट सबै परिस्थितिको सन्दर्भमा सिस्टमप्रति चित्त नबुझ्ने एउटा कुरा हो। सिस्टम कहिले चेन्ज गर्न सकिन्छ सकिँदैन त्यो एउटा मोमेन्टमा निर्भर हुने कुरा हो। तर अहिले चाहिँ सिस्टम एउटा क्रियान्वयन भएर गइरहेको अवस्थामा त यही प्रक्रियाबाट शान्तिपूर्ण रूपले एउटै प्रक्रियालाई फलो गरेर जानुपर्छ भन्ने क्रममा त चाहिँ सिस्टमभन्दा बाहिर रहेका शक्तिहरू पनि त्यो रूपले लागिरहेको अवस्था छ। राप्रपाको कुरा गर्नुहोस्, उ त दरबारीय पक्षधर हो, उ त राजतन्त्रको पक्षधर हो। राजतन्त्रको पक्षधर शक्तिले पनि तपाईँको के त भन्दाखेरि चाहिँ गणतन्त्रको संविधान घोषणा भइसकेपछि संविधान अनुसार चाहिँ सरकारमा गएर कमल थापाको चाहिँ हिस्ट्री हेर्दाखेरि त सरकारमा गएर यो संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा त गएकै हो। अब्स्टेकल त कहीँ पनि गरेको थिएन। डेमोक्रेटिक कल्चर भनेको त त्यो हो नि। तर अब विडम्बनाको विषय के भयो भन्दाखेरि चाहिँ अब एमालेका साथीहरूले संविधान निर्माण गर्ने क्रममा साइन गर्नुभयो। यो संविधान चाहिँ तपाईँको जारी भइसकेपछि यो संविधानको सन्दर्भमा शपथ ग्रहण गर्नुभयो, होइन, शपथ ग्रहण गर्नुभयो। तर अब अहिले विडम्बनाको विषय भन्नुहोस्, संविधानमा नभएको कुरा दुईपल्ट संसद भङ्ग गर्नुभयो। संविधानमा के अरे नभएको कुरा चाहिँ तपाईँको चाहिँ संसदीय सुनवाई समितिभन्दा विपरीत ढङ्गले चाहिँ के अरे राज्यका चाहिँ संवैधानिक अङ्गहरूको नियुक्ति गर्नुभयो चाहिँ, होइन। अब तपाईँको चाहिँ संविधानमा कुनै परिकल्पना गरेको छैन। वर्ष दिनदेखि के अरे संसद अब्स्टेकल गरिरहेको चाहिँ छ, होइन। संसदमा ध्यानाकर्षण गराउनु पर्ने कतिपय विषयहरूको सन्दर्भमा एकपटक होला दुईपटक होला ध्यानाकर्षण गराउने कुरा त्यो अलग कुरा होला। तर लगातार रूपले चाहिँ तपाईँको डेडलक गर्ने भनेर भने त वर्ष दिनसम्म डेडलक गर्ने भनेर भनेको त सिस्टमलाई ड्यामेज गराउन खोज्ने हो नि। सिस्टममा सहमति जनाउने, सिस्टममा सिग्नेचर गर्ने, सिस्टमलाई फलो गर्नुपर्छ भनेर शपथ ग्रहण गर्ने, होइन। तर अहिले चाहिँ सिस्टमलाई डेडलक गराउन खोज्ने चिन्तन प्रवृत्ति के हो त भन्दाखेरि त हेर्दाखेरि अलोकतान्त्रिक प्रकारको चिन्तन प्रवृत्ति देखिन्छ। तर प्रकारान्त रूपले चाहिँ यो चिन्तन प्रवृत्तिले राष्ट्रिय स्वाधीनतालाई नै समाप्त गर्ने दिशातर्फ जाँदैछ। यही रूपले गयो भने के हुन्छ त संविधान फेल हुन्छ, विफल हुन्छ। चुनाव केही हुँदैन, संविधान विफल हुन्छ। त्यसो हुने बित्तिकै के हुन्छ त सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाल आकर्षित हुने बित्तिकै विधि शक्ति केन्द्रहरू आउने बाटो खुल्छ र नेपाल अफगानिस्तान जस्तो द्वन्द्वग्रस्त क्षेत्रमा परिणत हुन्छ। नेपाल जस्तो भूराजनीतिक स्थितिको सन्दर्भमा तेस्रो मुलुकका चाहिँ तपाईँको सैन्य शक्तिहरूलाई आकर्षित गर्ने दिशातर्फ गइसकेपछि अनि के हुन्छ त भन्दाखेरि चाहिँ नेपालको अस्तित्व बाँकी रहन सक्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनताप्रति खेलवाड गर्न चाहने, राष्ट्रिय अस्मिताप्रति खेलवाड गर्न चाहने घोर प्रकारको राष्ट्रघाती प्रकारको राष्ट्रिय आत्मसमर्पणवादी प्रकारको घुँडा टेकुवावादी प्रकारको चिन्तनले के गरिरहेको छ त अब्स्टेकल गरिरहेको छ, सिस्टममा अब्स्टेकल गरिरहेको चाहिँ छ। यो अब्स्टेकलले त देश जान्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि, होइन। यो अब्स्टेकलले त मुलुकको स्वाधीनता समाप्त हुनुपर्छ भन्ने कुरा त ध्यान दिनुपर्ने विषय हो नि। त्यस कारणले गर्दाखेरि अहिलेको समस्या भनेको के हो त खालि डेमोक्रेसीको मुद्दाको डिबेट मात्रै होइन। हो, डेमोक्रेसीको मुद्दामा डिबेट हुनसक्छ, विवाद हुनसक्छ, होइन। तर क्वेसन कहाँनिर हो त, प्रब्लम कहाँनिर हो त राष्ट्रियताको क्वेसनमा समस्या पर्यो। राप्रपा जतिको पनि राष्ट्रियताको क्वेसनमा संवेदनशील देखिएन। मधेसवादी दलहरू जतिको, उपेन्द्र र महन्त जतिको पनि राष्ट्रियताको प्रश्नमा संवेदनशील देखिएन। संविधानभन्दा बाहिर रहेका चाहिँ कतिपय कम्युनिस्ट घटकहरू त संविधानै नमानिकन बाहिर बसिरहेको छ नि। तर उनीहरूमा पनि राष्ट्रियताप्रतिको गम्भीरता छ, संवेदनशीलता छ। राष्ट्रियताकै सवालमा त प्रधानमन्त्री त्यसले गर्दाखेरि के त भन्दाखेरि चाहिँ तपाईँको सिस्टममा निर्वाचन गर्ने कुरा एउटा प्रक्रियामा जाने कुराको बारेमा चाहिँ, होइन, एउटा चित्त नबुझे पनि एउटा प्रक्रियामा जाने कुरालाई त कसैले पनि केही भनेको छैन। समयक्रममा भोलि शान्तिपूर्ण स्थिति होला, नर्मल अवस्था होला, त्यो बेलामा संविधान संशोधन होला, सिस्टम चेन्ज होला, के होला त्यो अलग कुरा हो। नत्र त मतभेदकै कुरा गर्ने त निर्वाचनकै प्रणालीबाट चित्त बुझ्दैन नि त। निर्वाचनको प्रणाली चित्त बुझ्दैन भनेर चाहिँ डेडलक गराइदिने, स्टेट डेडलक गराइदिने, त्यो त हुँदैन त चाहिँ। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको राष्ट्रियताको मुद्दामा संवेदनशील गम्भीर बनेका शक्तिहरू चाहिँ अहिलेको सिस्टमलाई फलो गरेर जानुको विकल्प छैन। चित्त नबुझ्ने कुरा आफ्नो ठाउँमा छ, त्यो कुरालाई समयक्रममा करेक्सन गर्ने कुरा भयो। चाहे थ्रेस होल्डको बारेमा चित्त बुझ्दैन, समयक्रममा करेक्सन गर्ने कोसिस गर्ने हो। निर्वाचन प्रणालीको बारेमा चित्त बुझ्दैन, समयक्रममा करेक्सन गर्ने कोसिस गर्ने हो। पावर सेपरेसनको बारेमा चित्त बुझ्दैन, समयक्रममा करेक्सन गर्ने कोसिस गर्ने हो। मल्टी पार्टी डेमोक्रेसीको बारेमा चित्त बुझ्दैन, समयक्रममा करेक्सन गर्ने कोसिस गर्ने हो। तर अहिले जे चाहिँ छ त्यो लागू भइरहेको अवस्थामा चित्तै बुझेन छ भने पनि चाहिँ देशको स्वाधीनताको रक्षाको खातिर चाहिँ यसलाई निरन्तरता दिनुको विकल्प छैन। तत्काललाई चाहिँ स्थिरता र स्थायित्व दिनुको विकल्प छैन। अस्थिरता र अराजकता पैदा हुने बित्तिकै चाहिँ
तपाईँको आन्तरिक रूपले द्वन्द्व छ, आन्तरिक रूपले विवाद छ, यो छ ऊ छ भनेर चाहिँ त्यसलाई चर्काएर लगाएर डेडलक गराउने दिशामा जाने बित्तिकै स्टेट फेल हुन्छ। स्टेट फेल हुने बित्तिकै सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाल आकर्षित हुने बित्तिकै संयुक्त राष्ट्रको बडापत्रको संयुक्त राष्ट्रको मान्यता अनुसार चाहिँ विदेशी सेना आकर्षित हुन्छ सङ्कट व्यवस्थापनको नाममा। अनि विदेशी सेनाको हातमा गइसकेपछि त नेपाल त कहाँबाट बाँकी रहन्छ? त्यसो भएको हुनाले यो स्थिति भएको हुनाले यो अवस्थामा सबैसँग हामी आग्रह गरिरहेका छौँ, टाइममा निर्वाचन सम्पन्न गर्नुपर्छ। चित्त नबुझे तापनि यो सिस्टमलाई फलो गर्ने क्रममा, क्रियान्वयन गर्ने क्रममा सबै लागौँ, होइन, अब्स्टेकल क्रिएट नगरौँ। र भोलि चाहिँ स्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति अलिकति स्थिरता र स्थायित्व पैदा भयो, युद्धको परिस्थिति पैदा भएन, शक्ति राष्ट्रहरूको टकरावको स्थिति पैदा भएन, नेपाललाई सैन्य ग्राउन्डको रूपमा, सैन्य रणनीति ग्राउन्डको रूपमा प्रयोग नगर्ने प्रकारको स्थिति जब पैदा हुन्छ, त्यो बेला त सापेक्ष रूपले स्थिर हुन्छ त, त्यो बेला सापेक्ष रूपले स्थायित्व हुन्छ त। त्यो बेलामा हामी संविधान संशोधन गरौँला, परिमार्जन गरौँला, फेरबदल गरौँला, कति गर्न सकिन्छ, होइन, त्यो बेलामा गरौँला नि, होइन। त्यसो भएको हुनाले अहिले चाहिँ राष्ट्र सङ्कटमा परेको बेलामा आन्तरिक विषयलाई लिएर आन्तरिक द्वन्द्व मचाउने दिशातर्फ दलले एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई डेडलक गराउने, स्टेटका अङ्गहरूलाई डेडलक गराउने, यो दिशामा चाहिँ अलिकति देशभक्त र राष्ट्रवादी भावना भएका मान्छेहरू पनि त्यो रूपले जानु हुँदैन भन्ने चाहिँ हो। हवस् गुरुङजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।